Vyas Media Network. अनि एकचोटि भ्याली बाहिर सुटिङको लागि अफर आयो अब त म 9 बजीसम्म सुटिङ गर्न नि मिल्ने भइसकेको थिएँ मैले मम्मलाई भने कि ल मम्मी चितवन जानुपर्ने छ कि अँ पर्दैन जाने होइन काम छ यहीँ यहीँ काम गर्छ भने ठिक छ काठमाडौँभन्दा बाहिर जाने होइन ओके ल दाई क्यान्सल गरौँ ल म त नमिल्ने भयो ओके अनि त्यसपछि 9 ल 4 लागि अफर आयो अफर आयो सो मेरो चाहिँ के थियो भन्दाखेरि थिएटर गर्छु त्यतिखेरसम्म चाहिँ अब अलिअलि आइडिया भइसकेको थियो कि थिएटरहरू यताउति हुन्छ भनेर म चाहिँ अब संजोगले पनि फिल्महरू गरिसकेको थियो बनाइसकेको थियो उत्सव बनाइसकेको थियो त्यो टाइममा अनि सो अब धेरै चिजहरूको नलेज भयो धेरै मान्छेहरू चिनियो कुराकानी भइसक्यो अनि कहाँ संजोगलाई चिनेको त मैले 2011 नै हो नि बिचरा उसको काम के हुन्थ्यो मैले म्युजिक भिडियो सुटिङ सघाउँथेँ ऊ बिचरा मलाई पिक गर्नुहुन्थ्यो घर छोडिदिन्थ्यो चिचिरो सो द्याट मैले धेरै गाली नहोस् भनेर क्या अनि 9 फोरको लागि कुराइसकेपछि अब घरमा भन्नु पर्यो किनभने फिल्म हो इट्स अ बिग मुभी अनि त्यो पनि फेरि चितवनमै सुटिङ अनि मैले घरमा भने घरमा फेरि त्यही एज युजल साइलेन्ट ट्रिटमेन्ट सो इट मिन्स यस अनि अग्रिमेन्ट गरेँ यु नो सुटमा जाने दिन मेरो ड्याडले मलाई टिका लगाएर दही खुवाएर पठायो कि ड्याडीले किनभने म त आँखाभरि हाँस लिएर रुँदै रुँदै माइक्रोवेभ गरेर अहिले मलाई भन्दा भन्दै हाँसो अनलाइन रुँदै रुँदै गएर माइक्रोमा गएर बसेँ दाइ हेर्नु न मलाई ड्याडले टिका लगाएर पठाइदिनु भनेर यस्तो द्याट वाज द ह्याप्पिएस्ट मोमेन्ट अफ माई लाइफ अनि त्यहाँबाट चाहिँ फ्यामिलीको सपोर्ट भइसकेपछि चाहिँ स्टप यु भने जस्तो तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vianet Media Network.